Zepto Sky presents Voice Vibe Talk. नमस्ते। जब मानिसले ढुङ्गासँग ढुङ्गा जोड्न थाल्यो, जो ढुङ्गा जोड्न सिक्यो, नदीको वारीबाट नदीको पारी जाने सपना देख्न थाल्यो र हजारौँ यात्राहरूलाई गन्तव्य बनाउनलाई सडक निर्माणदेखि विभिन्न मानवीय जीवनसँग जोडिने सपना कल्पनाहरू गर्न थाल्यो। त्यसपछि जन्मियो सिभिल इन्जिनियरिङ। सिभिल इन्जिनियरिङ को बारेमा त्यसको चारवटा पिलर्सहरूको बारेमा प्रायःलाई हामीलाई धेरै थोरै थाहा त होला, तर आज हामीसँग अतिथिको रूपमा आउनुभएको छ। यही क्षेत्रमा अध्ययन गरेर अध्यापन गराउँदै आउनुभएको डाक्टर बन्दिता मैनाली, तपाईँलाई भोइस भाइब टकमा स्वागत छ। हजुर, थ्याङ्क यू भेरी मच किरणजी, दिस इज सच अ गुड अपर्च्युनिटी एन्ड आई एम अनर्ड टु बी हियर। थ्याङ्क यू। आराम हुनुहुन्छ? हजुर, एकदम आराम छ। यो हरेक बिरुवाको नि रुट जरा एकदम इम्पोर्टेन्ट हुन्छ भन्छ होइन। हामी नेपालबाट अहिले अस्ट्रेलियामा बस्दैछौँ। म नेपालबाटै सुरु गर्न चाहन्छु, अनि त्यसपछि हामी प्रवेश गरौँला हाम्रो कार्यक्रमको विषयवस्तुतिर। हजुरले म भविष्यमा इन्जिनियर बन्छु, सिभिल इन्जिनियर बन्छु भनेर सपना कहिले बुन्नुभयो? अनि नेपालको कन्टेक्समा अब कम्पेरिटिभली म पनि त्यही क्षेत्रको भएर सिभिल नभए पनि हाम्रो क्लासमा चाहिँ केटीहरू आई थिङ्क मेरो क्लासमा एकजना मात्रै केटी मान्छे हुनुहुन्थ्यो त्यो बेलामा। त्यो सपनासँगै तपाईँले पुल्चोक इन्जिनियरिङमा पढ्न जाँदै गर्दाखेरिको समयमा एकचोटि फर्कौँ न। हस्। अब हजुरले अलिकति त भूमिकामा बाँधिसक्नु भएको छ होइन। म पनि एज अ डटर अफ द हाउस होइन, मेरो चाहिँ दुईजना दादाहरू, अनि ड्याडी मम्मी दुवै एकाडेमिक फिल्डको। अनि घरमा चाहिँ दुईजनै दादाहरूले इन्जिनियरिङ लाइन लिएको, तर पनि छोरी चाहिँ अब मेडिकल फिल्डमा जान्छ भन्ने एउटा किसिमको चाहिँ आशय उहाँहरूको, भनौँ न इच्छा, भनौँ न आशय भन्दा पनि राइट नेपाली वर्ड चाहिँ। अनि त्यो हिसाबले मैले गरेको चाहिँ बायोलोजी, लिएको चाहिँ बायोलोजी हो। तर त्यो ल्याबमा के त्यो फ्रग काट्नुपर्ने, अर्थवर्म काट्नुपर्ने, त्यतिखेरै मलाई चाहिँ यस्तो गाह्रो हुन्थ्यो कि आई फेल लाइक दिस इज नट माई कप अफ टी के अब त्यतिखेर नै। तर अब नेपालको कन्टेक्समा त्यही त हो नि होइन, अलिकति प्यारेन्ट्सको बढी सुनिन्छ। सो आई कन्टिन्युड, अनि ठिकै गरेँ मैले, राम्रै भयो। तर अब मेडिकल फिल्डमै जानलाई चाहिँ मेरो मार्क्सहरू त्यस्तो एकदम राम्रो जस्तो चाहिँ थिएन, जबकि इन्जिनियरिङमा चाहिँ मेरो राम्रो अपर्च्युनिटी हुनसक्छ जस्तो भएको थियो। फर्स्ट इयरको मार्कको कुरा गर्दैछु म होइन, आइएससीको। अनि मेरो दादाले चाहिँ वाइ डोन्ट यु टेक एक्स्ट्रा म्याथमेटिक्समा, दुईवटा अप्सन हुन्छ, तिमीलाई मेडिकल फिल्डमा गए पनि भयो, तिमी इन्जिनियरिङमा गए पनि भयो भन्ने कुरा भएपछि चाहिँ द्याट्स वेयर आई वाज लाइक यस, इन्जिनियरिङ इज समथिङ आई वान्ट टु डु। किन मेरो म्याथ्स चाहिँ पहिल्यैदेखि नै राम्रो थियो। अनि मैले एक्स्ट्रा म्याथ्स लिएर अब एकदम त्यो चाहिँ प्रेसराइज टाइममै आई फिनिस्ड। अनि म्याथ्स लिएर गएपछि अनि इन्जिनियरिङ पुल्चोक क्याम्पसमा चाहिँ त्यतिखेर ठ्याक्कै खुलेको थियो। अनि खुल्दाखेरि मेरो प्यारेन्ट्सले चाहिँ ल छोरीलाई चाहिँ बाहिर नपठाउनु, दुइटै दादाहरूले इन्जिनियरिङ बाहिरबाट गरिस्यायो, छोरीले चाहिँ सकेसम्म आफ्नै आँखा अगाडि राखेर पढाउन पाए हुन्थ्यो। अनि फेरि इन्जिनियरिङ अध्ययन संस्था चाहिँ एकदम पपुलर थियो क्या इन्जिनियरिङको लागि चाहिँ, एकदमै राम्रो इन्फ्रास्ट्रक्चर भएको, एजुकेसनको लागि, इन्जिनियरिङ एजुकेसनको लागि राम्रो भनेर चाहिँ त्यतिखेर पपुलर थियो। अनि मैले त्यही नाम निकालेँ अनि स्टार्टिङ दिएँ। द्याट्स हाउ माई करियर स्टार्टेड। अनि इन्फ्लुएन्स चाहिँ मेरो दाइहरू प्लस मेरो फ्यामिलीमा चाहिँ मामा, हाम्रो ठुलो मामा चाहिँ इन्जिनियर कि सिभिल इन्जिनियर। अनि द्याट वाज मलाई त्यो पहिल्यैबाट एउटा इम्प्याक्ट के मामाको एज एन इन्जिनियर, फ्यामिलीमा एउटा रेपुटेसन। मामा फेरि हुन त अब ठुलो सबभन्दा जेठो, हजुरबाको जेठो सन्तान भएर पनि होला सबैले अब मामाको सुन्ने होइन। प्लस त्यो एउटा बेग्लै आफूलाई चाहिँ आई फिल लाइक इन्जिनियरिङ इज समथिङ आई वान्टेड टु बी इन के। अनि द्याट्स हाउ आई गेट इन टु इट। कतिको सन्तुष्ट हुनुहुन्छ अहिले मैले पढेको क्षेत्रमा काम गरिरहेको छु भनेर भन्दाखेरि? सन्तुष्ट नभए भए त म अझ अब अध्ययन त आफूले गरेँ नै, म अध्यापनमा पनि लागेको छु। म नेपालमै पनि सर्टेन टाइमसम्म इन्जिनियरिङ उसमा के अरे अध्ययन संस्था आइओई पुल्चोकमै म चाहिँ एज अ लेक्चरर काम गरेँ। अनि त्यसपछि पनि मलाई चाहिँ एकाडेमियामै आउन मन थियो, बिकज आफूले मात्र होइन कि अब यही सेक्टरमा चाहिँ अझ नयाँ जेनेरेसनलाई चाहिँ मैले चाहिँ प्रड्युस गर्ने काममा चाहिँ म कन्ट्रिब्युट गरिरहेको छु भन्ने कुरामा म एकदमै आई फिल भेरी गुड अबाउट इट। त्यो चाहिँ एउटा आई थिङ्क मेरो लागि सबभन्दा एकदम के कुरामा चाहिँ तिमी खुसी हुन्छौ तिम्रो करियरमा भन्दाखेरि द्याट इज माई
एकदम के थियो आफूलाई खुसी लाग्ने एउटा क्षण के हो भन्दा वेन एभर आई गो अब अझै पनि अघि भर्खरै यहाँ प्रमितिले आई नो यु बिकज आई डिड माई ग्रेजुएसन फ्रम मक्वारी युनिभर्सिटी भनेर दिस इज वर्ड आई फिल भेरी गुड टु लिसन टु फ्रम पिपल के अब जहाँ पनि जाँदाखेरि दे नो मी एन्ड दे फिल गुड द्याट ओ युआर वान अफ आवर लेक्चरर्स भन्दा आई फिल गुड नेपालमा पनि त्यो छ अनि यहाँ पनि त्यो छ आफूले गरिरहेको मान्छेहरू झन् उनीहरूले प्रगति गर्दा झन् खुसी लाग्छ होइन दिस इज रियली जीवनमा नै सन्तुष्ट हुन सकेन भने त जीवनको अर्थ नै के नै रहन्छ र होइन स्पेसली आफ्नो जब सेक्टरमा आफू ह्याप्पी छैन भने त अब सन्तुष्ट नै भएन भने त जे होइन त्यो गाह्रो हुन्छ भनौँ न आफूले चाहेकै कुरामा काम गर्न पाउनु अथवा त्यसमा अनुभव बटुल्दै त्यो कुरा सिकाउँदै गर्नु त झन् राम्रो कुरा भइहाल्यो होइन हजुर नेपालमा अध्ययन अध्यापन गराउँदै युरोप पनि जानुभयो होइन पढाइको सिलसिलामा त्यसपछि त्यहाँ केही समय पढेर अनि फेरि अस्ट्रेलिया आउनुभयो होइन त्यो जर्नी जुन छ नि सर्कुलेट जर्नी जहाँ चाहिँ हजुरको अघि भर्खर भन्नुभयो बुवा आमाले चाहिँ छोरी मेरो अगाडि बसिरहोस् विदेशमा जाओस् भनेर सपना थियो हरेक बुवा आमाको त्यही सपना हुन्छ होइन तर समय परिस्थिति बदलिँदै छ फेरि माइग्रेसन भनेको नराम्रो कुरा पनि होइन किनभने प्रकृतिमा उडिरहने चराहरू पनि माइग्रेट गरिरहेको हुन्छ होइन नेचुरल प्रोसेस हो त्यो माइग्रेट हुने नहुने भन्ने तर आफ्नो आमा बुवालाई आफ्नो सन्तान नजिकै भइदिइरहोस् भन्ने लाग्छ त्यो स्वभाव त त्यो हुन्छ नि होइन तर त्यो जुन जर्नी छ र सिभिल इन्जिनियरिङ अझ मैले भन्न खोजेको चाहिँ नेपालमा पढिरहनु भएकाहरूलाई पनि कतिलाई त सपना छ नि विदेश जानु विदेशमा गएर के गर्नु अझ आजको दिनमा त सफल मान्छे चाहिँ सफल भनेको के हो भनेर त्यो पर्यायवाची खोज्दाखेरि ऊ विदेश गयो कि गर्न पढ्नलाई अथवा विदेशमा बसेर काम गरे कि गरेन कतिको अनुभव छ बाहिरको नट ओन्ली लोकल मार्केट ग्लोबल मार्केटसँग कतिको ऊ छ भन्ने हुन्छ त्यो त्यसरी गरिन्छ सफलताको कुरामै पनि होइन त्यो एउटा जर्नी जुन छ हजुरको नेपाल युरोप हुँदै अस्ट्रेलियाको त्यसको बारेमा सुनौँ न हजुर आई ट्राई माई बेस्ट है त्यो सबैलाई म राम्ररी पुट फरवर्ड गर्न सकौँ भनेर म त्यही पुल्चोक क्याम्पसमा एज अ लेक्चरर काम गरिरहेको थिएँ अनि हजुरले अघि जुन भन्नुभयो नि मेरो प्यारेन्ट्सले म पहिला चाहिँ दे रियली वान्टेड मी टु बी इन नेपाल वाल डुइङ माई ब्याचलर्स भने अनि पछि चाहिँ माई फादर वाज लाइक सो यु आर म्यारिड नाउ अनि अब वेयर इज यर मास्टर्स वेयर इज यर पिएचडी बिकज युआर इन एकाडेमिया सो डिग्रिज आर भेरी इम्पोर्टेन्ट फर तिमीले पढाउने मान्छेको लागि त तिमीले त जति दिन सक्यौ त्यति राम्रो त्यो दिनको लागि त तिमीले आफूले ज्ञान हासिल गर्नु पर्यो नि त खोइ त तिमी त अब बस्यौ भन्ने टाइपको कुराहरू गर्न थालिरहेछ त्यो अनि मेरो हस्बेन्ड पनि भेरी सपोर्टिभ होइन उसलाई चाहिँ म एकाडेमियामा भएको हिसाबले चाहिँ तिमी रिगार्डलेस अफ माई करियर पाथवेज अथवा मेरो एजुकेसन सेक्टर यु हेभ टु डु इट किनभने तिम्रो त करियरमा तिमीले डिग्री नलिकन अरूले कसरी तिमीले चाहिँ गर्छौ भन्ने उहाँको पनि एकदम त्यो सपोर्ट थियो सो मलाई बाहिर जानलाई चाहिँ मेरो बिहा हुने बित्तिकै बच्चा भइसकेको थियो सो एकदम गाह्रो लागिरहेको थियो कि मलाई चाहिँ बच्चा छोडेर जान फर्चुनेटली जर्मनीमा चाहिँ ड्याड स्कलरसिप विच वुड टेक केयर अफ माई स्पाउज एन्ड माई सन एज वेल के मेरो बच्चालाई पनि लान पाउने त्यस्तो किसिमको स्कलरसिप थियो अनि त्यो चाहिँ एकजना दाइले मलाई सेयर गर्नुभयो एन्ड आई वाज लाइक ओके प्रब्लम दिस इज फर मी के एन्ड द्याट्स वेयर I thought of applying for that scholarship अनि जर्मनीमा त्यो द्याट स्कलरसिप पाएँ मैले अनि जर्मनी गएँ म सुरुमा 3 महिना ल्याङ्ग्वेज थियो त्यहाँ चाहिँ अलिकति ल्याङ्ग्वेजमा चाहिँ आफू एकदमै पिस्नुपर्छ बोलिने भाषा जर्मन भाषा हो अनि दे आर भेरी गुड एट इङ्ग्लिस बट दे वुडन्ट स्पिक के दे वुड प्रिफर टु स्पिक इन देयर ओन ल्याङ्ग्वेज होइन अनि त्यही भएर त्यहाँ चाहिँ जर्मन भाषा सिक्नु चाहिँ मस्ट नै थियो अनि 3 महिना जर्मन भाषा सिकेपछि अनि माई हस्बेन्ड एन्ड माई सन दे जोइन मी अनि देन 18 मन्थ्सको थियो मास्टर्स प्रोग्राम इन टोटल अनि त्यहाँ चाहिँ अब जर्मनमा चाहिँ मैले वाटर रिसोर्सेस इन्जिनियरिङमा मास्टर्स गरेँ हो त्यो सब्जेक्ट चाहिँ जर्मनमा चाहिँ एकदमै राम्रो सब्जेक्ट के त्यहाँ चाहिँ एकदम इन्फ्रास्ट्रक्चर वाइज जर्मनमा चाहिँ टेक्नोलोजी वाइज जर्मन वाज भेरी अहेड होइन अनि त्यहाँ चाहिँ धेरै लर्न गरेर आउन सकिन्छ भन्ने सोचाइ पनि थियो त्यो हिसाबले म त्यहाँ गएको अनि इट वेन्ट भेरी वेल अब च्यालेन्जेसहरू हुन्छ होइन नयाँ कन्ट्रीमा फ्यामिली छोडेर जाँदा अब त्यहाँ दसैँ कहिले तिहार कहिले थाहा नहुने त्यस्तै पर्दा किनभने त्यति धेरै माइग्रेटेड पिपुल नेप्लिजहरू त्यति धेरै हुनुहुन्न थियो हामी बसेको सिटीमा
अनि अब आफ्नै किसिमको च्यालेन्जेसहरू पनि थियो अपर्च्युनिटिज पनि थियो होइन सो एनिवे वी म्यानेज टु फिनिस आवर मास्टर त्यो पहिलोचोटि विदेश जाँदाखेरिको जर्मनी भनौँ अब मैले अब म चाहिँ यहीँ अस्ट्रेलिया नै आएँ सुरुमा होइन त्यो टाइममा त्यो एयरपोर्टमाबाट नेपाललाई बिदाई गर्दाखेरि कस्तो फिल भएको थियो टेल मी अबाउट द्याट मेरो हस्बेन्डले चाहिँ हि वाज टेलिङ मी द्याट हि वाज स्टिल वेटिङ इन द बाजीको सेकुवा कर्नर एयरपोर्टको नजिकै सो हि वाज देयर विथ माई ब्रदर इन ल अनि दे वर नट स्योर वेदर आल गो नट भन्ने के किन बच्चा छोडेर गएको फेरि होइन अनि म एकदमै अब गाह्रै मानिरहेको थिएँ अनि त्यतिखेर लकिली मेरो त्यो बिजनेस क्लास थियो क्या त्यो फ्लाइटमा पनि तर केही मलाई कुनै त्यो हुन्छ नि त्यो इन्जोय गर्ने त्यो यस्तो केही पनि नै मैले केही पनि इन्जोय गरिनँ त्यो फ्लाइट नै अब त्यसरी नै म चाहिँ पुगेँ जर्मनी होइन अनि अब त्यहाँ पनि एक्लै भाषा पनि गाह्रो होइन अब धेरै च्यालेन्जेसहरू भयो सुरुमा अनि अब सानो बच्चाहरू देख्यो भने आफ्नै बच्चा सम्झिने कपाल देख्यो भने हस्बेन्ड सम्झिने फ्यामिली देख्यो भने पेरेन्ट्स मिस हुने होइन अब इनलजसँग पनि म अलिकति बसिसकेका थिएँ उहाँहरूको सपोर्टहरू याद आउने त्यस्तो चाहिँ भयो गाह्रो भयो त्यो सबैलाई हुन्छ मलाई मात्र होइन अब अहिले फर्केर हेर्दा चाहिँ त्यो मेरो स्ट्रगल थियो त्यसलाई मैले ओभरकम गरेँ म थ्राइभ गरेँ अनि यहाँसम्म आइपुगेँ भन्दा अब त्यो चिजहरू रमाइलो लाग्छ कि अहिले रिफ्लेक्ट गर्ने टाइम आई ट्राई अलमोस्ट एभ्री नाइटमा सुत्नु अगाडि आई ट्राई टु रिफ्लेक्ट त्यो नै अहिलेको आजको दिनमा थेरापी हुन्छ अनि त्यसले चाहिँ त्यो केही भएन भने चाँडै निन्द्रा लाग्छ हेर्नुहोस् है नत्र चाहिँ यु गेट टु लर्न अ लट फ्रम यर ओन लाइफ के दिस इज वाट आई प्र्याक्टिस अल द टाइम मलाई मेडिटेसनहरू त्यस्तो गर्न आएको छैन है अझै पनि आई ट्राई तर आई कान्ट तर त्यही प्र्याक्टिस पनि इट हेज बिन भेरी हेल्पफुल फर मी के इन मेनी एस्पेक्ट अनि त्यो चाहिँ म ट्राई गरेर हुन्छु अनि एभ्री पोइन्ट अफ माई लाइफमा चाहिँ केही न केही सिक्ने मौकाहरू त हुँदो रहेछ होइन त्यो चिजहरू अब त्यतिखेर म पेइङ गेस्ट भएर बसेँ एभ्री फ्यामिलीबाट लर्न गर्ने मौका मिल्दो रहेछ होइन त्यस्तो कुराहरू चाहिँ मैले अहिले पनि फिल गर्छु च्यालेन्जेस थुप्रै थियो विदेशमा त्यसपछि फेरि हजुर अस्ट्रेलिया आउनुभयो होइन त अस्ट्रेलियामा चाहिँ हजुरको रिसर्च पनि त्यही वाटर सप्लाई थियो है हजुर म चाहिँ त्यसपछि कस्तो भयो भने हामी जर्मनीबाट पिआर मेरो हस्बेन्डको भइसकेको थियो त्यो बेलामा जर्मनीमा हुँदाखेरि त्यसपछि हामी नेपाल आएर 2 महिना जति बस्यौँ अनि त्यही बेलामा चाहिँ मैले चाहिँ अब अस्ट्रेलिया आउने भन्ने भइसकेपछि अस्ट्रेलियामै पिएचडी खोज्न थालेँ किनभने मेरो आफ्नो सोचाइ चाहिँ मलाई एकाडेमियामै जानु थियो मेबी आई वाज इन्फ्लुएन्स बाई माई पेरेन्ट्स लुकिङ हुन्छ नि अप टु देम किनभने दे बोथ वर इन एजुकेसन फिल्ड अनि मलाई चाहिँ त्यही फिल्ड मन परिरहेको थियो नेपालमा पनि मैले लेक्चरर भएर काम गरेको अनि मैले आई इन्जोयड वाट आई वाज डुइङ त्यही भएर मलाई पिएचडी चाहिँ गर्नै छ यहाँ भन्ने थियो अनि मैले आई स्टार्टेड सर्चिङ गुगल गरेँ प्रोफेसरहरूको विभिन्न युनिभर्सिटिजमा अप्लाई गरेँ अनि युटिएसबाट चाहिँ आई गट पोजिटिभ रेस्पोन्स अनि मैले पिएचडी स्टार्ट गर्ने मौका पनि पाएँ सो मैले चाहिँ हामी त्यसपछि सिडनी आयौँ 2 महिनामा सिडनी आएँ 2009 मा अनि आई स्टार्टेड माई पिएचडी एट युटिएस अनि मैले गरेको चाहिँ फिजिबिलिटी स्टडी अफ न्यू एन्ड युज अफ रिसाइकल वाटर भनेर थियो त्यतिखेर मिलेनियम ड्राउट पनि थियो इफ यु रिमेम्बर 2009 को टाइम थियो अनि त्यसले गर्दा रिसाइक्लिङ वाटर वाज रियली गेटिङ अ लट अफ इम्पेटस अनि मेरो पिएचडी चाहिँ फिजिबिलिटी स्टडी अफ न्यू एन्ड युजेस अब रिसाइकल वाटर प्रड्युस मात्रै गरेर त भएन कम्युनिटीले कसरी त्यसलाई पर्सिभ गर्छ किनभने यक फ्याक्टर एसोसिएटेड हुन्छ नि त रिसाइकल वाटर भन्ने बित्तिकै होइन अनि त्यसले गर्दाखेरि कम्युनिटी रेडी छ कि छैन त्यो एउटा कम्युनिटी एटिट्युड सर्वे पनि मेरो पार्ट अफ स्टडी थियो भने अब जुन रिसाइकल वाटर हामीले सप्लाई गर्छ कुन एन्ड युजेसको लागि चाहिँ उपयोगी छ त युजफुल छ त होइन द्याट वाज अनदर पार्ट अफ माई रिसर्च सो त्यसरी मैले स्टार्ट गरेँ अनि त्यसपछि मेरो पिएचडी त्यसमा सकाएँ मैले मेरो पब्लिकेसन राम्रो भयो देन आई गट अनि मेरो प्रायर एक्सपिरियन्स एज अ लेक्चरर नेपालमा पनि थियो होइन आई also did some tutoring at UTS. So I got an opportunity as a lecturer at Littrov University, Bandita, regional area थियो सुरुमा I had no clue कहाँ हो के हो तर मेलबर्नबाट नजिकै भन्छ मेलबर्न नै हो भनेर I went there. But my husband was working here as an engineer होइन अनि उहाँको जब एकदम राम्रो थियो यहाँ so he couldn't move के त्यतिखेर नै चाहिँ because he had to find something. फेरि त्यो 2014 को टाइम हो त्यो त्यो बेलामा एकदमै यो मेकानिकल इन्जिनियरहरूको चाहिँ जब सर्टेज थियो सो इजिली मेलबर्नतिर झन् धेरै
इम्प्याक्टेड भइरहेको थियो त्यहाँ पाउनु गाह्रो भयो सो द्याट वाज अनदर स्ट्रगल फेज फर मी के टु ह्याभ माई सन एन्ड हस्बेन्ड हियर त्यतिखेरसम्म मेरो छोरी पनि जन्मिसकेको थिएँ मैले पिएचडी गर्दा गर्दै छोरी जन्माएको हो माई सुपरभाइजर वाज लाइक यु ह्याड 2 डिग्रिज मेरो त्यो उसमा के ग्रेजुएसनमा यु म्यानेज टु गेट your daughter and then your PhD degree. So मेरो छोरी भइसकेको थियो अनि छोरी लिएर म चाहिँ उता गएँ so we had divided household at that particular point of time अनि my mother-in-law came to support me. She's such a nice lady. She said, I'll stay with you rather than my son because I would love to support you as you are with a smaller kid. Unfortunately, she had some health issues. So she had to go back. And then my parents come. अनि दे स्टेड विथ मी फर अ इयर पहिला चाहिँ म 1 वर्ष चाहिँ छोरीसँग म मात्र बस्नु पऱ्यो किनभने मेरो मदर इन ल आइसकेको थियो उहाँ फर्किनु पऱ्यो अनि त्यसपछि चाहिँ 1 वर्ष म छोरीसँग त्यहाँ बसेँ सो यु क्यान इमेजिन हाउ इट टफ सी वाज ओन्ली 18 months एट द्याट पोइन्ट अफ टाइम गाह्रो छ नेपालमा जस्तो छैन नि त एक्ज्याक्टली फुल टाइम काम होइन अनि त्यसपछि बच्चालाई चाइल्ड केयर पठाऊ अनि हस्बेन्ड र छोरा यता So I think we had some struggling time at that point of time. Tara slowly overcome by mindset strong by determined by absolutely. And you had some goals in your mind, Nita. Right? And त्यसले चाहिँ धेरै support गर्यो हैन तर अब we भनिन्छ नि with every challenge you get an opportunity to grow. So I think त्यो timeले चाहिँ taught me a lot to both of us, my husband and me. अनि yeah we overcome that. अनि अब थोरै त्यो हजुरको रिसर्चको बारेमा अघि थोरै त राख्नुभयो हजुरले हैन अनि मैले सुरुमा पृष्ठभूमि भनेको थिएँ हाम्रो मानव सभ्यताको एउटा मेरुदण्ड हो सिभिल इन्जिनियरिङ सुरक्षाको कुरा आवासको कुरा अब ट्राभलिङको कुरा हैन हरेक कुराहरूलाई चाहिँ सहजीकरण कसरी गर्ने काम गर्छ हुँदाहुँदै अब हामीले पिउने शुद्ध पानी देखि लिएर गएर हैन सबै कुरा गर्छ हजुरको रिसर्च पनि त्यसमै छ यो दैनिक जीवनमा प्रयोग एभ्री टाइम चाहिन्छ हामी अहिले पानी राखेर मात्रै कुरा गर्छौँ हैन यो चिज हजुरको रिसर्चसँगै र दैनिक जीवनसँग जोडेका कुराहरूलाई थोरै एक्सप्लोर गरौँ न हजुर मेरो अघि मैले सेयर गरेको थिएँ हैन अफ लाइन पनि मेरो चाहिँ वाटर रिसोर्सेस इन्जिनियरिङ एन्ड इन्भाइरोमेन्टल इन्जिनियरिङमा मैले पिएचडी गरेँ अनि त्यसपछि चाहिँ मेरो अहिले रिसर्चमा चाहिँ आई एम मोर फोकस्ड इन वाटर क्वालिटी हैन त्यो सेक्टरमा म गइरहेको छु अब सिभिल इन्जिनियरिङको कुरा गर्दा सिभिल इन्जिनियरिङ अघि पनि हामीले अलिकति कुरा गरेका थियौँ हैन 4वटा मेन पिलर्स छ सिभिल इन्जिनियरिङको त्यसमा स्ट्रक्चरल इन्जिनियरिङ भयो ट्रान्सपोर्टेसन इन्जिनियरिङ भयो जियोटेक इन्जिनियरिङ भयो अनि वाटर रिसोर्सेस इन्जिनियरिङ है वाटर रिसोर्सेस इन्जिनियरिङ चाहिँ मेरो आफ्नो फिल्ड भयो हैन अनि त्यसमा पनि मैले मोर फोकस मेरो मेन फोकस चाहिँ अब यो वाटर क्वालिटीमा छ वाटर क्वालिटीमा ल्याब बेस्ड कामहरू मेरो चाहिँ पिएचडी स्टुडेन्ट रिसर्च टिमले गरिरहेको हुन्छ हैन अनि अब त्यसमा पनि हामीले अहिले गरिरहेको हेरिरहेको भने चाहिँ अहिले पिफास भनेर यो एकदम मैले बजवर्ड पनि हो यो अहिले अस्ट्रेलियन मिडियामा पनि तपाईँले खुब सुन्नुहुन्छ हैन कहाँ ब्लू माउन्टेनतिर चाहिँ पानीमा देखियो रे भनेर हैन यो चाहिँ युएसको तुलनामा अस्ट्रेलियन गाइडलाइन्स चाहिँ त्यति स्ट्रिन्जेन्ट थिएन के पहिलाको हिसाबले अनि अब चाहिँ यो रिभाइज गर्ने आदि इत्यादि कामहरू भइरहेछ है अनि पिफास भनेको चाहिँ पर्सिस्टेन्ट केमिकल्स भनेर बुझ्छौँ हामीले किनभने त्यो फ्लोरिन र कार्बनको चाहिँ बन्डिङ चाहिँ एकदम स्ट्रङ हुने भएर त्यसलाई चाहिँ ट्रिटमेन्ट मेथोडोलोजिज रिमेडियल मेथोडोलोजीहरू युज गर्दा पनि त्यो बन्डिङ चाहिँ ब्रेक गर्न गाह्रो त्यो हिसाबले चाहिँ पर्सिस्टेन्ट केमिकल्स भनेर हामी बुझ्छौँ हैन अनि त्यसमा चाहिँ अब मेरो पिएचडी स्टुडेन्टले चाहिँ यो फोटोभिडियो क्याटालाइसिस भन्ने मेथड युज गरेर यो पिफासलाई चाहिँ कसरी रिमुभ गर्न सकिन्छ सिस्टमबाट भन्ने कुरामा चाहिँ स्टडी गरिरहेछ हैन अनि त्यस्तै गरी मेरो अर्को स्टुडेन्ट पिएचडी स्टुडेन्टले चाहिँ उसले चाहिँ यो एआई अहिले त एकदमै सबलाई थाहा छ हैन एआई सो मेसिन लर्निङ र एआई टेक्नोलोजीहरू चाहिँ एक्सप्लोर गरिरहेछ सो वाट्स इज बेसिकली डुइङ इज माइनिङ इम्प्याक्टेड वाटर अस्ट्रेलियन कन्टेक्समा चाहिँ माइनिङ तपाईहरुलाई सब हामी सबैलाई थाहा भएको कुरा हैन माइनिङ इज अ भेरी ह्युज इन्डस्ट्री अनि त्यसले तर अब जुन एबन्डन भइसकेको माइनिङहरुमा पनि कस्तो छ भने त्यसले गर्दा चाहिँ वाटर क्वालिटीमा इम्प्याक्टहरु देखिरहेछ अनि मेरो स्टुडेन्टले चाहिँ जुन हेभी मेटल्स
हुन्छ नि त होइन बाई प्रडक्ट्सको रूपमा त्यो हेभी मेटल्स चाहिँ कसरी छ तर तिनीहरूको चाहिँ कन्सन्ट्रेसनको आधारमा चाहिँ कसरी प्रिडिक्ट गर्ने क्वालिटी वाटर क्वालिटी होइन त्यो विषयमा चाहिँ अध्ययन गरिरहेछ एउटा पिएचडी स्टुडेन्टले त्यो उनीहरू दुईजना चाहिँ मेरो यो मक्वारी युनिभर्सिटीको स्टुडेन्ट्स हो म प्रिन्सिपल सुपरभाइजर त्यो बाहेक एज अ को सुपरभाइजर काम गरेकोमा चाहिँ अब यो एकजना स्टुडेन्ट लेटर अफ युनिभर्सिटीबाट हुनुहुन्छ मेरो पहिलाको युनिभर्सिटी जुन चाहिँ मैले छोडेर मक्वारी युनिभर्सिटीमा आएँ त्यो उहाँले चाहिँ तपाईँको ग्राउन्ड वाटर चाहिँ क्वालिटी अनि ग्राउन्ड वाटरको क्वान्टिटी होइन कसरी चाहिँ कुन क्लाइमेट वी अल नो होइन क्लाइमेट चेन्जको इम्प्याक्टहरू अनि त्यसको लागि चाहिँ विभिन्न मोडल्सहरू छ के यो आरसिपीको विभिन्न आइसिपिपीहरूले चाहिँ डेभलप गरेको मोडल छ त्यो मध्ये चाहिँ कुन युज गर्दाखेरि चाहिँ प्रोपर हुन्छ नि ग्राउन्ड वाटर क्वान्टिटी एस्टिमेट गर्न सकिन्छ बेन्डिगो रिजनको लागि भनेर उसले चाहिँ त्यसमा स्टडी गरिरहेछ क्याम्पस क्याचमेन्टको लागि त्यसमा स्टडी गरिरहेछ त्यो पनि एकदम राम्रो स्टडी थुप्रै पब्लिकेसन्सहरू निस्किसकेको छ होइन त्यसमा सो दिज आर माई मेजर एरियाज अनि त्यो बाहेक अब अरू चाहिँ अब थुप्रै चिजहरूमा रिभ्यू पनि गरिरहेछ बिन पार्ट अफ मेनी रिभ्यू स्टडिज होइन अनि मेरो नेपालमा पनि सर्टेन कोलाबोरेसन छ बिकज म त्यहाँ आउन खोजिरहेको थिएँ होइन त्यो म आउँछु बिटमा अहिले जोड्छु सेकेन्डमा अब अहिले हजुरहरूले रिसर्च गर्नुभएको अथवा हजुरको स्टुडेन्टहरूले गरिरहेको कुरा चाहिँ क्वालिटीको कुरा कुरामा यहाँ अस्ट्रेलियामा कस्तो क्वालिटीको पानी पिउनुपर्छ अथवा त्यसको फन्डामेन्टल कुराहरू के छ भनेर कुरा गर्दै गर्दाखेरि नेपालको कति गाउँहरू छ अहिले पनि सुक्खा छ खाने पानीको क्वालिटीको त कुरा परे जाओस् होइन त्यो पानी सप्लाइज क्या खानको लागि पनि क्या त्यो जीविकोपार्जन गर्नको लागि पनि इनफ पानी नभएर घन्टौँ घन्टासम्म कति टाढोसम्म जानुपर्ने अनि त्यहीमाथि अब त्यो प्युरिफिकेसनको कुरा अथवा त्यो त तपसिला कुराहरू भयो क्या त्यो नेपालमा आजको दिनमा पनि त्यस्तो गाह्रो पानीको सप्लाइज पानी खानको लागि पानीको त एकदम आधारभूत कुरा हो नि त होइन जीवनमा सबभन्दा ठुलो त्यो आज तपाईँ एउटा पानीको क्वालिटीको कुरामा कुन मेटलमा राख्दा अथवा कुनै सब्सटेन्समा राख्दाखेरि के हुन्छ भनेर क्वालिटीको रिसर्च गरिरहँदाखेरि त्यो नेपाल सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई नेपालको त्यस्तो दुःख सम्झिँदाखेरि अथवा त्यो समस्यामा गुज्रिरहनु पर्दाखेरि समस्या त हुन्छ डेफिनेटली तर त्यो किन होला आउटकम गर्न नसक्या अझ पनि त्यो गाउँहरूले अब नेपालको कन्टेक्स्टमा काम त भइरहेछ हेर्नुहोस् होइन भएको छैन भन्न मिल्दैन तर अब कस्तो छ भने हामी जियोग्राफिकल्ली पनि हामी त्यसरी नै सिचुएटेड छ होइन अब एउटा चाहिँ पानी पम्प गरेर पानीको मुहानबाट माथिसम्म पानी लानलाई पनि अब धेरै नै अब इन्टेन्सिभ इन्भेस्टमेन्टहरूको कुरा आउँछ होइन त्यस्तो चिजले पनि त्यहाँ चाहिँ दुःख दिइरहेछ अब अर्को चाहिँ अब हामी सबैलाई थाहा छ अब फोकस कहाँ छ त होइन गभर्मेन्टले चाहिँ यो जुन बेसिक निड्स छ अघि जुन हामीले कुरा गऱ्यौँ त्यसलाई कतिको फोकस गरिरहेछ त्यसले पनि तय गर्ने हो नि त यस्तो कुराहरू त होइन अब त्यो प्रायोरिटी लिस्टमा परेको छ छैन वी डोन्ट नो होइन अब बाहिरबाट रिसर्चर कम्युनिटीले चाहिँ सपोर्ट गर्न खोज्दा पनि त्यहाँ धेरै हिन्डरेन्सेस छ इजी प्लेटफर्म पाउँदैन भन्ने कुराहरू मैले सुनिरहेको छु मैले एक्सप्लोर चाहिँ गरेको छैन नगरेको कुरा तर मैले आफ्नो तरिकाबाट आफ्नो एन्डबाट चाहिँ वाट आई कुड डु इज उहाँको ग्राउन्डमा बसेर काम गर्नेहरूसँग लिएज गरेर होइन कुन ठाउँमा कस्तो किसिमको हाम्रो रिसर्च कन्ट्रिब्युसनले चाहिँ त्यहाँ केही मात्रामा चाहिँ कुनै न कुनै किसिमको सपोर्ट हुन्छ त्यो चिजहरू हामीले गर्ने हो होइन अब त्यसमा हामी चाहिँ लागि परेका छौँ केही मात्रामा गरि पनि रहेका छौँ जस्ट फ्यु इयर्स अगो नट अबाउट वाटर क्वालिटी तर त्यसमा चाहिँ यो वेस्ट म्यानेजमेन्टमा चाहिँ मेरो आफ्नै यो मास्टर्सको स्टुडेन्ट थियो लेटर अफ युनिभर्सिटीबाट उहाँले चाहिँ टेक्नोलोजी ट्रान्सफर भनेर वेस्ट म्यानेजमेन्टमा चाहिँ नेपाल के अरे अस्ट्रेलियामा कस्तो प्र्याक्टिसेस भइरहेछ अनि नेपालमा कस्तो प्र्याक्टिसेस भइरहेछ अनि के लर्न गर्न सक्छौँ एकअर्काले र कुन किसिमको टेक्नोलोजी चाहिँ ट्रान्सफर गर्दाखेरि के हुनसक्छ नेपालको कन्टेक्स्टमा अथवा इभन अस्ट्रेलियाको कन्टेक्स्टमा भन्ने काइन्ड अफ मास्टर्सको चाहिँ रिसर्च गर्नुभएको थियो होइन अब त्यस्तै गरी वाटरमा पनि विथ थिङ्किङ अफ वेज तर अघि जुन तपाईँले भन्नुभयो भने आधारभूत आवश्यकता नै चाहिँ फुलफिल भएको छैन वाटर क्वालिटीको त कुरा छोडिदिनुहोस् क्वान्टिटी पुगेको छैन मान्छेले चाहिँ दिउँसभरि चाहिँ त्यही पानी 2 गाग्री पानी ओसार्नलाई चाहिँ दुःख गरिरहेछ भने अब त्यहाँ टेक्नोलोजिस छ नेपाललाई फ्रेन्डली नेपालको चाहिँ जियोग्राफीसँग फ्रेन्डली कस्तो किसिमको टेक्नोलोजी हामीले लान सक्ने हो त्यसको लागि
गभर्मेन्ट सेक्टरबाट कस्तो किसिमको सपोर्ट चाहिने हो हैन रिसर्च कम्युनिटीबाट कस्तो किसिमको चाहिँ कन्ट्रिब्युसन चाहिने हो त्यो त आई थिङ्क वी निड अ प्लेटफर्म टु सिट टुगेदर कम टुगेदर डिस्कस दिस थिङ्स अब मैले सुनेको चिज चाहिँ गर्छु भन्दा पनि गर्ने माहौल चाहिँ बनिरहेको छैन भन्ने कुराहरू सुने हो अब ह्याभिङ सेड दिस आई हेभन्ट रियली ट्राइड द्याट माइसेल्फ होइन तर कति चिजमा त्यस्तो च्यालेन्जेस चाहिँ छ गर्न खोज्दाखेरि पनि बाहिर बसेर गर्न चाहिँ गाह्रो छ भन्ने किसिमको छ त्यहीँ बसेकै मान्छेहरूलाई पनि राइट च्यानल पाउन गाह्रो छ भन्ने चिज चाहिँ सुनिरहेको चिज हो बाहिरको कुरा छोडिदिउँ न हाम्रै बागमती हुन त अहिले त धेरै सुधार भइरहेछ अब त्यहाँ जाँदाखेरि पनि ओहो हामी यत्रो वाटर क्वालिटीको कुरा गर्छौँ अब आफै जन्मेर हुर्केको ठाउँमा चाहिँ पानीको अवस्था त्यस्तो छ भनेर स्ट्रम वाटर म्यानेजमेन्टमा चाहिँ प्रोपर म्यानेज नभएको हो होइन वेस्ट वाटर डिस्पोजिसन प्रपरली नभएको हो अब त्यो चिजहरू चाहिँ नराम्रो लाग्छ अति नै नराम्रो लाग्छ अघिको तपाईँको क्वेसन्समा म आएँ नराम्रो लाग्छ तर पहल चाहिँ जारी छ कोसिस चाहिँ जारी छ मैले अर्को कुरा चाहिँ त्यो हाम्रो अब भनौँ हामी नेपालमै हुँदाखेरि समन्वयको भूमिकामा चाहिँ कता चुकिरहेको जस्तो सडक निर्माणको काम हुन्छ त्यसपछि फेरि वेस्ट म्यानेजमेन्टको अर्को काम हुन थाल्छ होइन ढल विकासको होइन त्यसपछि फेरि टेलिकम आउँछ त्यसपछि बत्तीको काम गर्छ होइन अनि त्यसपछि मतलब त्यो फेजेस अनुसारको काम नभइकन होइन अनि खानेपानीको आउँछ अर्को त्यो फेज अर्को फेजमा आउँछ भनेको त्यो समन्वय चाहिँ हामी हुँदाखेरि नै पनि बाटो फोहोर भएर आउँथ्यो नि त ढलखनी पिच गरिसकेपछि ढलखनी आउँथ्यो एक्ज्याक्टली त्यो प्लानिङ छैन त्यो फेज हरेक चिज प्लान नगरिकन तपाईँले चाहिँ डेभलपमेन्टको कार्य सुरु गर्नुहुन्छ भने त त्यो हरेकको कोलाट्रल उता भइरहेको हुन्छ नि होइन मैले मेरो यो हस्बेन्ड र हाम्रो पनि कुरा हुन्थ्यो कि यहाँ चाहिँ सडक निर्माणै भइरहेको हुन्छ भने पनि त्यो ट्राफिक फ्लो चाहिँ भइरहेको हुन्छ कि सडक निर्माण उनीहरूले एउटा सेक्सनमा गर्छ अर्को सेक्सनबाट टु वे ट्राफिकै फ्लो गरेर ओभरनाइटमा कति किलोमिटर पिच हुन्छ प्लस इभन डे टाइममै पनि यदि यो सेक्सनमा काम भइरहेछ भने यो सेक्सनबाट उनीहरूले फ्लो गराउँछ र त्यो फ्लो गराउनको लागि चाहिने उहरू पनि राम्ररी लिएको हुन्छ क्या उनीहरूले लिइरहेको हुन्छ त्यसले गर्दाखेरि अब प्लानिङ नभइकन जब चाहिँ विकासको कार्य योजनाहरू चाहिँ आउँछन् एकदम अब बजेट सकाउनु छ भनेर छिटो कार्यक्रम सुरु गरेपछि चाहिँ अनि त्यहाँनिर चाहिँ प्रब्लम आउने हो त्यही नै हो मैले सोचेँ मैले हामीलाई रहर छ हैन सफा बागमतीको छेउछेउै हिँडौँ भन्ने त रहर छ नि हामीलाई पनि हैन र हो नि ती चिजहरू होपफुल्ली अब कम्पेरिटिभली पहिलाभन्दा अहिले त धेरै भएको छ होइन अहिले नै पनि काठमाडौँमा सिट अब हेर्दाखेरि ललितपुर जाँदाखेरि काठमाडौँमै कति ठाउँमा जाँदाखेरि त अब अहिले पनि स्मार्ट सिटिजको कन्सेप्ट पनि आइरहेको छ होइन अब म भलै अब कति अब हुन त म धादिङबाट हो होइन त्यहाँनिर सर्टेन गाउँहरूले चाहिँ स्मार्ट सिटी स्मार्ट भिलेज स्मार्ट सिटी बनाउने भनेर कन्सेप्ट लिएर आएको छ मैले एकजनालाई सोधेको थिएँ के हो स्मार्ट सिटी भनेर सोधेको वाइफाई जोडा छ अरे वाइफाई कनेक्टेड छ अरे क्या अल द पब्लिकले चाहिँ वाइफाई कनेक्ट गर्न पाउँछ अरे इन्टरनेटसँग पहुँच भयो भन्दै थियो होइन त्यो पनि राम्रो हो तर अब बेसिक निड्सलाई पहिला चाहिँ कसरी स्मार्ट टेक्नोलोजीले सपोर्ट गर्ने त्यतातिर फोकस हुन पर्यो अब स्मार्ट अब एआईको अलिक थोरै कुरा पनि भयो हरेक इन्डस्ट्री चाहिँ एआईसँग कोअर्डिनेट गर्नुपर्ने अथवा काम गर्नु पनि भइसक्यो नि त होइन एआईले डेटा कलेक्ट गर्छ डेटासँग प्ले गर्छ हजुरहरूकै अब अघि पनि थोरै कुरा आएको थियो होइन इन्जिनियरिङकै उसमा पनि जस्तै अब जापानतिर चाहिँ यो अर्थक्वेकको समस्या हुने भएर त्यो स्पेयर बल के अरे बल चाहिँ जमिन के अरे घरको तल राखेर चाहिँ मुभमेन्ट गरेन फ्लोटिङ गर्ने बेलामा होइन ती चिजहरू त अब अहिले आई थिङ्क मैले अस्ति हेरेको थिएँ सेन्सरले नै अब त्यो अर्थक्वेकको जुन त्यो भाइब्रेसन सेन्स गरेपछि उनीहरू चाहिँ अब इमर्जेन्सी जान पायो नि त बाहिर निस्किनु पायो नि त अलार्म भयो नि त होइन अब चाहिँ एआईसँग चाहिँ कोअर्डिनेट गर्नु पनि भयो हरेक सेक्टरहरूमा भने यस्तो चिजमा हामी अगाडि बढिरहेछौँ दिस इज भेरी गुड पनि होइन अब मलाई अर्को कुरा चाहिँ अघि हामीले यो इन्जिनियरिङको ब्याकग्राउन्डको कुरा गरियो हजुरको अनुभवको कुरा पनि गरियो नेपालमा पढ्नुभयो नेपालबाट यहाँसम्म आउनुभएको छ होइन त्यो एज अ लेक्चरर भएर त्यो क्लासरुमको अगाडि बसेर अनि आफ्नो विद्यार्थीहरूलाई पढाउँदाखेरि त्यो सुरुको मोमेन्ट चाहिँ कस्तो थियो हजुरलाई फर्स्ट टाइम एज अ लेक्चरर भएर जाँदाखेरि र अनि आजको दिनमा गर्दाखेरिको त्यो भ्यारिएसन सुनौँ न हजुर त्यो एज अ लेक्चरर
विद्यार्थीलाई फर्स्ट टाइम फेस मैले गरेँ चाहिँ नेपालमै हो है, पुल्चोक क्याम्पसमा होइन. अनि पुल्चोक क्याम्पस भनेको चाहिँ त्यहाँ चाहिँ क्रिम स्टुडेन्ट्स आउँछन् के इन्जिनियरिङमा नि. अनि उनीहरूसँग मैले गएर फेस गर्दा उनीहरू अलरेडी यस्तो राम्रो स्टुडेन्ट्सहरू हुन्छन् होइन. मैले कसरी गर्छु होला भन्ने त्यो एउटा नर्भसनेस एन्जाइटी चाहिँ मलाई त्यो बेलामा चाहिँ थियो. तर त्यसपछि I think that is good stress भन्दैन. That's very good stress because that always strive you towards your improvement. Okay, then you work hard नि त होइन for that reason. कहिलेकाहीँ एन्जाइटी पनि राम्रो हुन्छ नि होइन. Absolutely, I think anxiety त धेरै हुनु भएन तर little amount मा anxiety is very important. एउटा पोइन्टमा त बुस्ट गर्नु पर्यो, ट्रिगर गर्नु पर्यो नि त, त्यो त चाहिन्छ नि. हो नि. अनि त्यो थियो त्यतिखेर. तर अब त्यसपछि चाहिँ आई थिङ्क अब म मच्योर पनि भएँ होइन, एज वाइज पनि. अनि त्यसपछि मेरो एक्सपिरियन्स पनि. अनि बिकज अफ दोज थिङ्स वेन आई केम टु अस्ट्रेलिया एन्ड वेन आई वाज डुइङ द्याट फर द फर्स्ट टाइम, ओभियसली नयाँ कन्टेक्स्ट, language was different and especially in Bendigo region accent was different okay, to get to understand students. But I also was supported by my colleagues and they were always keeping on telling me that timile bujdaina bhane ask them several times that you're not able to understand your question हैन. अनि तिमीलाई बुझाउन छ भने speak slowly के. अनि I really followed that and it really worked well for me. अब तर त्यो पब्लिक फेसिङ अथवा बिग मास्क फेसिङ त्यो इस्यु चाहिँ टच विथ आई डिडन्ट फेस यहाँको कन्टेक्स्टमा है. तर अब ल्याङ्ग्वेजको ब्यारियर थियो किनभने जति नेपालीमा एक्सप्लेन गर्न सजिलो हुन्छ त्यो चिज अब अर्को भाषामा एक्सप्लेन गर्न त्यति सजिलो त हुँदैन. तर पनि टेक्निकल कन्टेन्ट पढाउने मान्छे भएर टेक्निकल टर्मिनोलोजिस चाहिँ अब इट्स इजी के त्यो हिसाबले. त्यसले गर्दा त्यस्तो गाह्रो भएन. अनि अलिकति पढाउने सिस्टममा चाहिँ यहाँ चाहिँ मोर ह्यान्ड्स अन. फेरि अब मैले त पुल्चोक क्याम्पसमा पढेको, नेपालको पनि इन्जिनियरिङ एजुकेसन चाहिँ एकदम राम्रो छ है, त्यसमा कुनै डाउट छैन. अघि पनि हाम्रो अफ रेकर्ड पनि कुरा भएको थियो होइन. त्यहीँको ग्रेजुएट, म आफै पनि नेपालको ग्रेजुएट, मेरो हस्बेन्ड केयुको ग्रेजुएट होइन, म पुल्चोकको ग्रेजुएट. एन्ड देयर आर सो मेनी कलिग्स, सो मेनी फ्रेन्ड्स अफ आवर्स हु आर डुइङ सो नाइस हुन्छ नि, भेरी फाइन के अहिले विभिन्न पोजिसन्समा, बिग पोजिसन्समा, म्यानेजमेन्ट लेभलदेखि लिएर होइन. सो नेपालको इन्जिनियरिङ एजुकेसन एकदमै राम्रो छ. तर पनि यहाँ आउँदाखेरि डिफ्रेन्सेस चाहिँ देखेँ. यहाँ कति कमजोरी होला, त्यहाँ कति कमजोरी होला, यहाँ कति स्ट्रेन्थ होला, त्यहाँ कति स्ट्रेन्थ होला होइन. अनि त्यो हेर्दाखेरि चाहिँ अब वाट आई फिल इज सर्टेन कुरामा यहाँ धेरै राम्रो छ. ह्यान्ड्स अन एक्टिभिटिजहरू भयो, इन्टर्नसिपहरू भयो, अनि एकदम लिमिटेड करिकुलम के, तर मोर इन्डस्ट्री रेडी प्रोग्रामहरू के, वर्क रेडी प्रोग्रामहरू जुन चाहिँ हामीले पढ्दाखेरि त्यति विधि प्रायोरिटाइज नगरेको जस्तो, अलिकति फन्डामेन्टल्समा बढी फोकस भए जस्तो. अब ल्याबहरू त थियो हाम्रो होइन, अनि यो ल्याब गर्ने भनेर गऱ्यो तर यसको एप्लिकेसन के हो अलिकति बुझ्नलाई चाहिँ त्यति, अथवा हुनसक्छ मेरो आफ्नो कमजोरी पनि हुनसक्छ त्यो बेला एज अ स्टुडेन्ट. तर त्यो चिजहरू अलिकति नभएको हो कि जस्तो होइन. अब यहाँ चाहिँ अलिकति त्यसलाई चाहिँ बढी प्रायोरिटाइज गरे जस्तो, वर्क इन्टिग्रेटेड लर्निङलाई चाहिँ फोकस गरे जस्तो, त्यो किसिमको डिफ्रेन्सेस चाहिँ पाएँ मैले. इन्फ्रास्ट्रक्चर त अब पुल्चोकमा एकदमै राम्रो थियो. अहिले कस्तो छ मलाई थाहा छैन. हामीले पढ्दा एकदमै राम्रो हो, ल्याबहरू पनि त्यो हिसाबले. इन्जिनियरिङ एजुकेसन त नेपालको पनि एकदमै राम्रो छ. हजुरले अब पुल्चोकमा पढ्नुभयो होइन, अनि भनेको पुल्चोक इन्जिनियरिङ कलेजले हजुरलाई दियो, नेपालले दियो होइन. अब समय चाहिँ आफूले अब समाजलाई दिनुपर्ने, आफ्नो संस्थानलाई दिनुपर्ने भन्ने समय पनि आउनु लाग्यो होला बिस्तारै होइन. हजुरले त्यस्तो खालको केही चिजहरू नेपालको लागि अब लेट्स डु समथिङ, केही कन्ट्रिब्युट गर्छु मेरो अथवा मेरो सर्कलबाट, मेरो साथीहरूको सर्कलबाट चाहिँ मेरो विज्ञतालाई चाहिँ म नेपालमा केही गराउँछु भनेर केही स्टेप्सहरू गर्नुभएको छ अथवा केही प्लानिङ गरिदिनुहुन्छ? हजुर, एकदम राम्रो क्वेसन सोध्नु भयो. मलाई एकदम बोल्न मन पनि थियो यो बारेमा होइन. अनि त्यो इच्छा पनि छ होइन, र त्यो इच्छाको लागि इनिसिएटिभ, प्रिलिमिनरी बेबी स्टेप्स चाहिँ मैले लिइ पनि रहेको छु होइन. अहिलेको सिचुएसनमा चाहिँ यो कोलाबोरेटिभ स्पेसमा टिचिङ हुन्छ नि, अनलाइन टिचिङ नै किन नहोस्, त्यो चाहिँ काइन्ड अफ प्र्याक्टिसेसहरू चाहिँ अलरेडी हेभ स्टार्टेड, स्पेसली एट त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ इन्जिनियरिङ प्लस अरू थुप्रै प्राइभेट इन्स्टिच्युटहरूमा पनि त्यो किसिमको मैले गरिरहेको छु. अनि कुन हिसाबले भने त्यहाँको इन्जिनियरिङ एजुकेसन एज अ टोल्ड यु इट्स भेरी नाइस. तर अब जस्तो इन्जिनियरहरू बाहिर निस्किँदाखेरि अब उनीहरू त अहिले त यस्तो इभल्भिङ टेक्नोलोजी छ होइन. आज एउटा टेक्नोलोजीको बारेमा हामीले कुरा गरेर हुन्छौँ, भोलि अर्को नयाँ आइसक्या हुन्छ भने स्टुडेन्ट्स निड टु बी लाइफ लङ लर्नर के अबको सिचुएसनमा चाहिँ होइन. अनि त्यो प्र्याक्टिसेसहरू चाहिँ कसरी टिच गराउने उनीहरूलाई होइन,
होइन अनि प्लस अब लाइफ लङ लर्नर हुनलाई चाहिँ अलिकति रिसर्च इन्टिग्रेटेड लर्निङ इज भेरी इम्पोर्टेन्ट के अनि त्यो चिजमा चाहिँ हाउ टु गेट देम प्रिपेयर स्पेसली स्टुडेन्ट्स फ्रम नेपाल है अनि उनीहरूलाई प्लेजरिजम भने के हो कसरी बुझाउने होइन एथिकल इन्जिनियरिङ भने के हो कसरी बुझाउने होइन त्यो चिजमा चाहिँ केही मात्रामा भए पनि मैले यहाँ पढाउँदा आफूले पढेको आफूले जानेको र आफूले यहाँ जुन चिज मैले सेयर गर्छु त्यो चाहिँ टु सम एक्सटेन्ट त्यहाँको स्टुडेन्ट्सलाई पनि गरौँ भन्ने हिसाबले मैले चाहिँ सर्टेन अनलाइन लेक्चर्सहरू पनि लिइरहेको छु प्लस म चाहिँ गइरहेको हुन्छु नेपाल अलमोस्ट यसपालि पनि जाँदैछु म जनवरी 16 जाँदैछु अनि म Macquarie युनिभर्सिटीबाट पनि गइरहेको हुन्छु हाम्रो इन्जिनियरिङ प्रोग्राम प्रमोट गर्न पनि गइरहेको हुन्छु होइन अनि त्यो सिलसिलामा पनि आई गेट टु भिजिट लट अफ इन्स्टिट्युट्स लट्स अफ युनिभर्सिटिज इन्क्लुडिङ केयु एन्ड टियु होइन अनि त्यहाँ गएर गेस्ट लेक्चरिङ गर्ने अनि त्यो गेस्ट लेक्चरिङमा चाहिँ अब फर इक्जाम्पल लास्ट टाइम चाहिँ मैले अब प्रोपर लिट्रेचर रिभ्यू भने कसरी अन्डरटेक गर्ने हो त रिसर्चको लागि अनि एउटा इन्जिनियर भएर निस्किँदा त अब इन्जिनियरिङमै पनि त्यो थेसिस बुझाउनुपर्छ लास्ट इयरमा होइन त्यसलाई चाहिँ रिसर्च इन्टिग्रेटेड कसरी बनाउने र पछि आफ्नो प्रोफेसनल फिल्डमा गएपछि पनि रिसर्च त चाहियो नि त कुन चाहिँ नयाँ टेक्नोलोजी छ कुन मेरो यो प्रब्लममा चाहिँ कुन टेक्नोलोजी बेस्ट फिट चाहिँ हुन्छ सोल्युसनको लागि त्यसको लागि त रिसर्च गर्न जान्नु पर्यो भने त्यो टेक्निक्स कसरी सिकाउने भन्ने हिसाबले चाहिँ मैले क्लासेसहरू लिइ पनि रहेको छु अहिले पनि अनि इट इज भेरी वेल रिसिभ लास्ट टाइम इट वाज भेरी वेल रिसिभ अनि एभ्री टाइम दे सोर्ट अफ request to kind of again organize similar kind of lectures which I feel very good about it त्यो बाहेक अरू चाहिँ मैले अघि पनि अफ द रेकर्ड पनि भनिरहेको थिएँ एकदम अगाडि त केही बढाएको छैन तर आइ एम ट्राइङ माई बेस्ट टु सी इफ देयर इज एनी पोसिबिलिटी अफ यु नो सम काइन्ड अफ MOU एग्रिमेन्ट बिट्विन आवर युनिभर्सिटी एन्ड देयर युनिभर्सिटिज Macquarie युनिभर्सिटी पनि वर्ल्ड वाइज एकदमै राम्रो ऱ्याङ्क्ड युनिभर्सिटी हो होइन अनि त्यो हिसाबले चाहिँ अब नेपालमा फेरि आई नो लाइक युनिभर्सिटिज लाइक केयु एन्ड टियु होइन अब IOE स्पेसली मैले सरी उहाँहरू दुईवटा युनिभर्सिटीसँग मेरो बढी चाहिँ सहकार्य भएर आम टेकिङ देयर नेम्स आई नो PU पोखरा युनिभर्सिटी अनि अरू युनिभर्सिटी दे आर रियली डुइङ वेल होइन अनि त्यो हिसाबमा चाहिँ अब वाट आम ट्राइङ इज त्यहाँ त्यस्तो राम्रो स्टुडेन्टहरू हुनुहुन्छ कोही मास्टर्स बाई रिसर्च गरिरहनु भयो होला कोही PhD गरिरहनु भयो होला उहाँ नेपालको कन्टेक्स्टमै नेपाल बेस्ट रिसर्च टपिकमा होइन त्यहाँबाट मात्रै नभए यहाँको पनि चाहिँ एक्सपर्टिजको कन्ट्रिब्युसन हुने टाइप अफ रिसर्च एउटा चाहिँ कन्सोर्टियम हजुर एक्सपर्टिज एक्सचेन्ज प्लस अब रिसर्च स्टुडेन्ट्सको एक्सचेन्ज होइन त्यो किसिमको चाहिँ केही गर्न सकिन्छ कि भनेर we are working towards it let's see how we go. That's nice. Yeah, I believe there are already some kind of agreements between those universities and other universities in Australia. Macquarie University ko lagi चाहिँ that is what I'm trying to push together with our colleagues from Macquarie University अनि they are all मेरो मेन एम चाहिँ अब नेपालको लागि केही हो नि त त्यो होइन अब Macquarie University को पनि आफ्नो आइडेन्टिटी वर्ल्ड र्याङ्किङ राम्रो अघि हामीले थोरै त्यो वुमेन इन इन्जिनियरिङ भनेर हजुर कुरा त्यसको बारेमा थोरै बताइदिनु न वुमेन इन इन्जिनियरिङ स्योर म चाहिँ अहिले Macquarie युनिभर्सिटीमा एज अ डिरेक्टर अफ वुमेन इन इन्जिनियरिङ भएर काम गरिरहेको छु विच इज एन एक्जिक्युटिभ रोल फर स्कुल अफ इन्जिनियरिङ अनि मलाई यो एकदम प्यासनेट ऊ पनि हो कि किन भन्नुहुन्छ भने अहिले नेपालको कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने आई थिङ्क we've got about 24% of female women in engineering students है अस्ट्रेलियन कन्टेक्स्टमा कति होला इट्स भेरी लेस के है सबैभन्दा रमाइलो कुरा त नेपालमा भन्दा कम छ क्या यहाँ we've got only 13% है अनि त्यो नेपालमा पनि 24% चाहिँ स्टुडेन्ट्स इनरोल्ड चाहिँ देखाउँछ तर जब इन्जिनियरिङ काउन्सिलमा जान्छ नि इन्जिनियर भएर रजिस्टर्डहरू चाहिँ आई थिङ्क इट्स लेसर देन हियर फेरि है अब त्यो चाहिँ विभिन्न कारण हुनसक्छ वान अफ देम इज एज यु मेन्सन राइटली मेन्सन होइन त्यो कम्प्लिसन नभए होला अब के च्यालेन्जेसले गर्दा कम्प्लिसन भएन वी डोन्ट नो कम्प्लिसन भए पनि त्यो इन्जिनियरिङ सेक्टरमा जान खोज्नु भएन किन जान खोज्नु भएन अनि प्लस धेरैजना चाहिँ फेरि बाहिर पनि किनभने अस्ट्रेलियन कन्टेक्स्टमा मैले यसमा एकदम इन्ट्रेस्टिङ लागेर मैले हेरेको थिएँ कि अनि अस्ट्रेलियन कन्टेक्स्टमा 13% देखाउँछ होइन वर्कफोर्समा 13-14 अनि वर्कफोर्समा 16% देखाउँछ के अनि त्यो 16%मा जम्मा 3.8% अथवा 4% चाहिँ अस्ट्रेलिया बोर्न इन्जिनियर्स छन् के
भनेपछि त माइग्रेन्ट्सहरू धेरै आइरहनु भएको छ सो नेपालमै पनि इन्जिनियरिङ गरेर बाहिर गइरहनु भए पनि हुनसक्छ फर इक्जाम्पल माइसेल्फ होइन अनि त्यो हिसाबले चाहिँ वुमेन इन इन्जिनियरिङ एकदमै थोरै छ अनि इन्जिनियरिङको अघि तपाईँले त्यत्रो भूमिका बाँधिसक्नुभयो आई डोन्ट ह्याभ टु रिपिट द्याट अगेन होइन अब नट जस्ट सिभिल इन्जिनियरिङ इन्जिनियर्सलाई डिफाइन नै कसरी गर्छ भन्दा प्रब्लम सल्भर भन्छ कि होइन वाट इज द डेफिनेसन अफ इन्जिनियरिङ टेक्निकली चाहिँ दे आर नोन एज प्रब्लम सल्भर के होइन अनि त्यो हिसाबमा चाहिँ अब प्रब्लम सल्भ गर्ने सोसाइटीको प्रब्लम सल्भ गर्ने ठाउँमा त सोसाइटीमा जेन्डर बायस त हुन भएन नि त होइन बोथ इक्वल रिप्रेजेन्टेसन हुन पऱ्यो नट जस्ट बोथ जेन्डर डाइभर्स पिपल सुड बी देयर सबैको चाहिँ ओपिनियन चाहियो नि त त्यस्तो डिसिजन मेकिङ प्रोसेसमा होइन अनि त्यो हिसाबले चाहिँ अब हेर्नुभयो भने चाहे स्टुडेन्ट इन्जिनियर्स होस् चाहे प्रोफेसनल प्र्याक्टिस इन्जिनियर होस् नम्बर पर्सेन्टेज एकदमै कम छ अनि त्यो बाहेक त्यो अलिकति के यो स्पेसली एउटा त्यो जेन्डर बायस्ड काइन्ड अफ स्टिरियोटाइप थिङ्किङ जस्तो चाहिँ अब केटा मान्छेहरू चाहिँ स्ट्रङ हुन्छ म्याथ्समा कोडिङमा अथवा टेक्नोलोजीमा भन्ने त्यो काइन्ड अफ थिङ्किङ अनि त्यो साइड भिजिटको लागि झन् राम्रो हुन्छ भन्ने सोचाइ अनि फेरि अब कस्तो हुन्छ भने त्यो अन्डर रिप्रेजेन्टेसन हुने बित्तिकै त्यो एउटा सेन्स अफ बिलोङ्गिङ नहुने के हामी फिमेल्सलाई पनि हामी वुमेनलाई पनि स्पेसली फेरि वुमेन इन इन्जिनियरिङ अघि पनि हाम्रो कुरा भएको थियो होइन सबै जेन्डर डाइभर्सलाई जुन इन्जिनियरिङ स्टुडेन्ट्स हुन्छ सबैलाई हामीले चाहिँ कभर गर्ने हिसाबले चाहिँ वुमेन इन इन्जिनियरिङ भन्छौँ वुमेन इन इन्जिनियरिङ एन्ड वुमेन एन्ड जेन्डर डाइभर्स स्टुडेन्ट्स इन इन्जिनियरिङ भनेर भन्छौँ क्या हामी होइन अनि त्यो चाहिँ एउटा प्रोपर उनीहरूलाई चाहिँ एउटा यस्तो प्लेटफर्म होस् जहाँ चाहिँ दे फिल लाइक यस वी बिलोङ टु इन्जिनियरिङ दिस इज आवर प्लेटफर्म भन्ने त्यो सेन्स अफ बिलोङ्गिङ डेभलप होस् भनेर वुमेन इन इन्जिनियरिङ भनेर अहिले धेरै ठाउँमा धेरै जसो युनिभर्सिटिजमा छ इन्क्लुडिङ मक्वारी युनिभर्सिटी होइन अनि यसको चाहिँ सोल पर्पोज भनेको वुमेन एन्ड जेन्डर डाइभर्स स्टुडेन्ट्सलाई चाहिँ त्यो एउटा प्लेटफर्म दिने सपोर्ट सिस्टम दिने करियर स्पेसिफिक यो चाहिँ एडभाइसेस दिने होइन अनि उनीहरूलाई चाहिँ सपोर्ट सिस्टम छ है यो फिल्ड तिमीहरूको पनि हो है हामी चाहिँ तिमीहरू धेरैभन्दा धेरै चाहिरहेको छौँ यो फिल्डमा किनभने यदि डेभलपमेन्ट चाहिन्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होस् कुनै पनि चाहिँ प्रब्लमको सोल्युसन होस् सोसाइटीसँग रिलेटेड भने त्यहाँ त सबैको ओपिनियन एकदम इक्वली भ्यालिड हुन्छ र त्यो ठाउँमा चाहिँ त्यही भएर सबैजना चाहिँ चाहिन्छ है भन्ने हिसाबले चाहिँ वुमेन इन इन्जिनियरिङ भनेर भने हो अनि त्यसमा चाहिँ एज लङ एज मच एज पोसिबल वी ट्राई टु सपोर्ट अब हामी कुराकानी गर्दा गर्दै हाम्रो समय नजिक पुगिसक्यौँ होइन सिभिल इन्जिनियरिङ पढ्दै गर्नुभएका र पढ्न रहर गर्नुभएका अब नेपालमा भनौँ अथवा यहीँ भनौँ अब नेपालको कन्टेक्स्टमा चाहिँ पढ्न इन्ट्रेस्ट हुनुभएका अथवा पढेर कम्पिटिसन गरिसक्नुभएकाहरूलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ किनभने उनीहरूलाई चाहिँ आई थिङ्क गाइडेन्स कता कता खोजिरहेको हुन्छ सल्लाह है मलाई चाहिँ अब आइटीको कति भाइहरू बहिनीहरूले चाहिँ सोधिरहनुहुन्छ करियरको लागि के गरौँ होला भनेर त्यस्तो हजुरको ऊबाट चाहिँ हजुरको यत्रो धेरै एक्सपिरियन्स छ होइन के सल्लाह दिनुहुन्छ नेपालमा भइरहनु भएको पढिरहनु भएको र त पढ्न खोज्नु भएकाहरूलाई र अनि अस्ट्रेलियाकै कन्टेक्स्टमा पनि अब सिभिल इन्जिनियरिङ गर्छु भनेर रहर भएकोहरूको स्कोपको हिसाबले चाहिँ के कस्तो छ हस् थ्याङ्क यू किरणजी जति पनि मलाई ज्ञान छ अथवा मेरो एक्सपिरियन्सबाट जति पनि मैले बुझाएको छु म चाहिँ के भन्न चाहन्छु भने इन्जिनियरिङ चाहिँ सच अ स्पेस वेयर आई वुड से स्काई इज द लिमिट है अनि विभिन्न किसिमको करियर ओरिएन्टेड भएर काम गर्न सक्नुहुन्छ तपाईँले होइन अघि हामीले भने सिभिल इन्जिनियरिङमा मात्र वेभ गट 4 डिसिप्लिन्स अनि वाटर रिसोर्सेस इन्जिनियरिङलाई मात्र मैले लिएँ भने यु क्यान थिङ्क अफ बिङ अ स्ट्रङ वाटर इन्जिनियर अर अ वेस्ट वाटर इन्जिनियर अर अ हाइड्रोलिक्स इन्जिनियर अर अ हाइड्रोलोजिस्ट होइन देयर आर सो मेनी करियर पाथवेज के अनि प्लस अब अहिले चाहिँ कस्तो पनि छ भन्दा इन्जिनियरिङको डेभलपमेन्ट त जहिले पनि चाहिन्छ नि त होइन अब हामी ह्युमन भएपछि त हामीले त जहिले पनि खोजि नै रहन्छौँ कुनै न कुनै वेमा डेभलपमेन्ट भने इन्जिनियरिङको चाहिँ जहिले पनि त्यही भएर एकदमै स्कोप छ त्यो चाहिँ म एकदम भन्न चाहन्छु है र अर्को एउटा कुरा मैले के भन्न चाहन्छु भने आफू पर्सिस्टेन्ट हुन पर्यो होइन अनि त्यसपछि एकदम यदि कोही उताबाट यता आउन खोजिरहनु भएको छ भने चाहिँ एकदम वेल इन्फर्मड भएर आउनुहोस्
होइन अब विदेश आउने बित्तिकै सबै चिज राम्रो हुन्छ भन्ने छैन सबै चिज नराम्रो छ भन्ने पनि होइन होइन यहाँ सपोर्ट सिस्टम पनि छ त्यो सपोर्ट कसरी रिच आउट गर्ने त्यो बुझेर आउनु पर्यो यदि बुझेर आउनु भएको छैन भने त्यहाँ कहाँ चाहिँ त्यो इन्फर्मेसन लिन सकिन्छ बुझ्नु पर्यो यहाँको युनिभर्सिटिजहरूमा आउँदाखेरि चाहिँ यहाँको युनिभर्सिटीमा एभ्री इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि राम्रो सपोर्ट सिस्टम राखिदिएको हुन्छ त्यो चाहिँ आफूले रिच आउट गर्न जान्नु पर्यो होइन त्यसको लागि वेल इन्फर्म भएर आउनुपर्छ आफू अनि प्लस अर्को चाहिँ अस्ट्रेलियन कन्टेक्समा इन्जिनियरिङको स्कोप छ छैन भन्ने कुरा गर्दाखेरि यहाँ एकदमै राम्रो स्कोप छ होइन अब तर एउटा च्यालेन्ज के हुन्छ त भन्दा आफूले आफूलाई कसरी वर्क रेडी बनाउने एक त युनिभर्सिटीको कोर्स नै आजकल चाहिँ युनिभर्सिटीको स्टुडेन्ट्सलाई चाहिँ इन्डस्ट्री रेडी बनाउने भनेरै डिजाइन गरे हुन्छ त्यो बाहेक हाउ क्यान आई इम्प्रुभ माइसेल्फ होइन आजकल लिङ्क्डइन जस्तो चाहिँ प्रोफेसनल प्लेटफर्महरूमा देयर आर सो मेनी तपाईँलाई चाहिँ फ्री त्यो चाहिँ सर्टिफिकेसन कोर्सेसहरू हुन्छ त्यसमा आफूलाई चाहिँ अब इन्डल्ज गराउने प्लस अब मेन्टरसिपहरू खोज्ने होइन अब हाम्रो त नेपाली कम्युनिटी यति धेरै छ यहाँ होइन अनि इन्जिनियर्सहरू यति धेरै हुनुहुन्छ सो हाउ टु रिच आउट टु देम फर सम काइन्ड अफ मेन्टरसिप जसले गर्दा चाहिँ आफूलाई हरेक चिजमा सपोर्ट हुन्छ होइन आफ्नै युनिभर्सिटीमा पनि त्यो चाहिँ खोज्न सकिन्छ लिङ्क्डइन जस्तो प्लेटफर्ममालाई चाहिँ एज मच एज पोसिबल युज गर्ने अनि त्यसपछि आएर अब आफ्नो फिल्डमा जुन सफ्टवेयर अथवा जुन चाहिँ टुल्सहरू इम्पोर्टेन्ट हुन्छ होइन त्यसमा चाहिँ आफूलाई एकदमै इन्हान्स गर्दै जाने अब यस्तै किसिमको चाहिँ सजेस्ट गर्न चाहन्छु एकदम राम्रो सल्लाह हो हजुर र अर्को कुरा चाहिँ नेपालमा पनि राम्रो छ है इन्जिनियरिङ एजुकेसन चाहिँ होइन त्यो हिसाबले पनि तपाईँले हेर्नुपर्छ बाहिर आउने हो भने पनि राम्रो युनिभर्सिटिजमा आउनुहोस् त्यो पनि भन्न चाहन्छु त्यही अब हामी प्रश्न गर्नलाई धेरै राखेका थियौँ तर हाम्रो समयको कारणले धेरै बोलियो क्या होइन कति छुट्या छ होइन अब फेरि यो अर्को सिरिजमा फेरि हामी त्यसलाई कभर गर्नेछौँ होइन जाँदा जाँदै मलाई थोरै कुरा गर्न मलाई चाहिँ इथिकल र मोरल प्र्याक्टिसका कुराहरू चाहिँ हरेक इन्डस्ट्रीमा नट ओन्ली इन्जिनियरिङ ब्याकग्राउन्डमा होइन त्यो चाहिँ कति ठाउँमा चाहिँ त्यो खड्केको पनि देखाएको छु म आफैले पनि होइन एज ए इथिकल इन्जिनियरिङको प्र्याक्टिस चाहिँ कतिको छ नेपालमा होइन यहाँ र त्यो कतिको आवश्यक छ अब नेपालमा एज अ प्र्याक्टिस इन्जिनियर मैले एकदम काम गर्ने मौका चाहिँ पाइनँ होइन नपाएको कुरा तर अब एथिकल प्र्याक्टिसेस भन्ने चिज जहाँ पनि इम्पोर्टेन्ट हुन्छ होइन अब झन् हाम्रो जस्तो फिल्डमा होइन इन्जिनियरिङ भन्ने फिल्ड अघि पनि हामीले भन्यो यो चाहिँ डाइरेक्ट पिपलसँग रिलेटेड छ त्यही भएर एथिकल प्र्याक्टिस इज अ मस्ट होइन अब अस्ट्रेलियन कन्टेक्समा त यो चाहिँ हाम्रो यो इन्जिनियर्स अस्ट्रेलिया चाहिँ एक्रेडिटेसन बडी हो हाम्रो होइन इन्जिनियर्स अस्ट्रेलियाको वान अफ द रिक्वायरमेन्ट्समै अनि टेक्सका भनेको चाहिँ यो हायर डिग्री एजुकेसनमा चाहिँ उनीहरूले चाहिँ गार्डिङ गर्छ के यस्तो किसिमको चाहिँ रिक्वायरमेन्ट हो भन्ने होइन उनीहरूकै रिक्वायरमेन्टमा चाहिँ अब एथिकल प्र्याक्टिसेस इज अ मस्ट होइन अनि हामीले चाहिँ अब यो स्टेज 1 कम्पिटेन्सिज अफ इन्जिनियर अस्ट्रेलिया भने त्यसमै हामीले चाहिँ वी निड टु मेक स्योर द्याट वी आर इन्क्लुडिङ द्याट कम्पोनेन्ट भने पढाउने बेलामा नै यस्तो यस्तो किसिमको एथिकल प्र्याक्टिसेस हो यो चाहिँ रङ प्र्याक्टिसेस हो होइन अब केस स्टडीहरू दिएको हुन्छ यहाँ यस्तो गरेको छ यो ठिक हो कि होइन यो राइट हो कि होइन होइन यो चाहिँ यदि यो गरेको भए यसको चाहिँ कन्सिक्वेन्सेस के हुन सक्थ्यो त्यो किसिमले चाहिँ अब स्टुडेन्टलाई चाहिँ वेल ट्रेन्ड गराउने कामहरू भइरहेको हुन्छ यहाँ भने प्रोफेसनल प्र्याक्टिसमा गइसक्दाखेरि वर्क रेडी भएर गइसक्दाखेरि अनि उनीहरूले अझै लर्न गर्दै जाने होइन त्यो चिज छ अब एथिकल प्र्याक्टिस त एकदमै आवश्यक छ एकदमै जाँदा जाँदै मैले यो ठक्क यो इन्जिनियरिङको हाम्रो धेरै कुराकानी भयो मैले सधैँ सोध्ने प्रश्न जीवन के रहेछ जीवन दिस इज अ भेरी नाइस क्वेसन होइन मलाई चाहिँ कस्तो लाग्छ भने जीवन हुन त अब थाहा छैन होइन कति लामो छ कस्तो छ के छ तर अब यो चाहिँ एउटा जर्नी नै हो भन्छु म चाहिँ होइन अनि त्यो जर्नीको क्रममा चाहिँ यु कलेक्ट एक्सपिरियन्सेस के है अनि त्यो एक्सपिरियन्सेस चाहिँ ब्याड पनि यु कलेक्ट एक्सपिरियन्सेस गुड एक्सपिरियन्सेस अल्सो समथिङ यु कलेक्ट अनि what you need to learn is you need to reflect on that journey के such that ahead journey जुन छ त्यो चाहिँ इजी होस् के बिकज तपाईँले सिक्ने मौका पाउनुहुन्छ यहाँ थुप्रै होइन अरूबाट र आफ्नै जर्नीबाट पनि तपाईँले धेरै सिक्ने मौका पाउनुहुन्छ कि तपाईँको आफ्नो मेच्युरिटी पनि भइरहेको हुन्छ तपाईँ ग्रो पनि गरिरहनु भएको हुन्छ अनि पछाडि फर्केर हेर्दा तपाईँले आफ्नो
फ्लजहरू पनि देख्नुहुन्छ, थाहा पाउनुहुन्छ होइन, त्यसलाई कसरी तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ अथवा इम्प्रुभ गर्न सक्नुहुन्छ त्यो पनि तपाईँले चाहिँ बुझ्दै जानुहुन्छ. सो इट इज अ जर्नी. इट क्यान बी ब्युटिफुल जर्नी एज लङ एज यु आर नट हेजिटेन्ट टु एक्सेप्ट होइन वाट इज राइट एन्ड वाट इज जुन तपाईँले गर्नुभएको छ रङ नै गरेको चिजलाई पनि तपाईँले एक्सेप्ट गर्न सक्नुभयो भने त्यो एक्सेप्टेन्स भयो भने चाहिँ इट्स अ ब्युटिफुल जर्नी अहेड. धन्यवाद. थ्याङ्क यू. आज हजुरको समय व्यस्त समय लाई पनि हजुर टाइम दिनुभयो हाम्रो भोइस 5 को लागि. थ्याङ्क यू सो मच फर दिस अपर्च्युनिटी एन्ड दिस प्लेटफर्म. थ्याङ्क यू. हस् किरण जी.